आज चाहिँ म हजुरहरूलाई लाइफ इन्सुरेन्स गरिसकेपछि एपलाई कसरी युज गर्ने, घरमै बसेर सम्पूर्ण डिटेल्सहरू कसरी हेर्ने भन्ने इन्फर्मेटिभ भिडियो बनाउँदैछु, हजुरहरूले हेरिदिनु होला। सबैभन्दा पहिला हजुरले नेसनल लाइफ इन्सुरेन्स कम्पनीको एपलाई डाउनलोड गर्नुहोस् अनि त्यसलाई ओपन गर्नुहोस्। नेसनल लाइफ भनेर यसरी ओपन हुन्छ, अलो गर्नुहोस्। सबैभन्दा पहिला हजुरले रजिस्टर गर्नुपर्ने हुन्छ। बिमा गर्दाखेरि राखेको फोन नम्बर राखेर हजुरले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। अनि यसलाई नेक्स्ट पनि गरिदिनुहोस्। ओटिपी कोड आउँछ, त्यसलाई राख्नुहोस् र नेक्स्ट गर्नुहोस्। यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। हजुरले फर्स्ट नेम राख्नु होला, मिडल नेम छ भने मिडल नेम पनि राख्नुहोस् र लास्ट नेम राख्नुहोस्। जेन्डरमा हजुर मेल हो कि फिमेल हो त्यो पनि हजुरले सेलेक्ट गर्नुहोस् र हजुरले पासवर्ड क्रिएट गर्नुपर्ने छ। अब हजुरलाई कस्तो खालको मनपर्छ पासवर्ड नबिर्सिने तरिकाले त्यो क्रिएट गर्नुहोस् र तल कन्फर्म पासवर्डमा पनि त्यही पासवर्ड राख्नुहोस्। डु यु वान अ पोलिसी एकाउन्ट भनेको छ, त्यसलाई यस गर्नुहोस्। अब पोलिसी आइडी भनेको छ, त्यसमा चाहिँ हजुरले बिमा गरेपछि चाहिँ जुन पाउनुहुन्छ नि फाइल, त्यहाँ लेखेको हुन्छ त्यो नम्बर राख्नुहोस् अनि तल आफ्नो डेट अफ बर्थ राख्नुहोस् अनि त्यसलाई चाहिँ हजुरले सबमिट गरिदिनुहोस् ल। अब यहाँनिर अघि राखेको फोन नम्बर र पासवर्ड त्यो राखेर लगइन गरिदिनुहोस्। अब तल हेर्नुहोस् त प्रोफाइल, त्यहाँ ओके गर्नुहोस् अनि लिङ्क पोलिसी होल्डर छ त्यहाँ पनि हजुरले ओके गर्नुहोस्। अब हजुरको नाम फोन नम्बर अलरेडी छ। अब हजुरले पोलिसी नम्बर र डेट अफ बर्थ राखेर हजुरको पोलिसीलाई चाहिँ लिङ्क गर्न सक्नुहुन्छ। लिङ्क पोलिसी होल्डरमा ओके गर्नुहोस्। पोलिसी एडेड सक्सेसफुल्ली भनेको छ। अब हजुरले एक्टिभ पोलिसीलाई ओके गर्नुहोस्, माथि इन्स्योरलाई पनि ओके गर्नुहोस्। अब यो भित्र हजुरले आफ्नो सम्पूर्ण डिटेल्सहरू देख्न सक्नुहुन्छ। कुन प्लान लिनुभएको, कति वर्षको लागि, कति प्रिमियम, सबै कुरा देख्न सक्नुहुन्छ। अब पेमेन्ट हिस्ट्री पनि देख्नुहुन्छ। अब उहाँ मेरो क्लाइन्टको चाहिँ 4 वर्ष भइसकेको छ। अब 3 वर्षमा फेरि उहाँको 5 वर्षको प्रिमियम पनि बुझाउनु पर्ने हुन्छ। हजुरहरूले पनि यसरी नै आफ्नो एप युज गर्नुहोला।